स्थानीय शासन कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म कुमार यात्रुको नमस्कार। इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भइरहेको यो स्थानीय शासन कार्यक्रम हो। यो कार्यक्रममा खास गरिकन हामी समसामयिक सामाजिक विषय, राजनीतिक विषय र स्थानीय तहको अधिकार, स्थानीय तहको अभ्यासहरूको बारेमा छलफल र बहस गर्दै आइरहेका छौँ। यही क्रममा आज हामी अलिक नयाँ प्रसङ्ग र नयाँ सन्दर्भका साथ उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिका र स्थानीय तहमा प्रभाव हुने अनुदानहरू, विभिन्न खालका अनुदानहरूको सन्दर्भमा हामी छलफल र बहस गर्नेछौँ। यो क्रममा आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सदस्य जुद्ध गुरुङ, जुद्ध बहादुर गुरुङ हामीसँग हुनुहुन्छ। सबैभन्दा पहिला उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। हजुर, नमस्कार। कुराकानीको सिलसिला चाहिँ यो नेपालको संविधानमा पहिलोपटक व्यवस्था भएको र नेपालको अभ्यासको सन्दर्भमा पनि नयाँ अभ्यासको रूपमा आएको यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सन्दर्भबाट कुराकानी सुरु गर्न चाहन्छु। यो आयोगले मुख्य गरिकन के जिम्मेवारी सम्पादन गर्छ, हाम्रो दर्शकहरूलाई अलिकति बुझाइदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद कुमारजी। वित्त आयोग 2072 संविधानले हजुर व्यवस्था गरेको धारा 250 यो वित्त राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगको व्यवस्था गरेको छ र यसमा नियुक्ति गर्ने संवैधानिक परिषदले नियुक्ति गर्छ र यसमा कानुन लेख प्राकृतिक स्रोत सम्बन्धी विषयमा कम्तीमा पनि 20 अनुभव प्राप्त गरेको, ब्याचलर डिग्री पास गरेर 20 अनुभव गरेको व्यक्तिहरू, 45 पुगेका व्यक्तिहरूलाई उसले संवैधानिक परिषदले नियुक्ति सिफारिस गरेपछि मुख्य गरी यसको कार्य जिम्मेवारी चाहिँ के हो भन्ने विषयमा त्यसको म आउँदैछु। त्यसमा 251 त्यसको जिम्मेवारीहरू, कार्यक्रमहरू के छ त्यो चाहिँ मेन्सन गरेको छ, त्यो उल्लेख गरेको छ। त्यसमा 4 कामहरू दिएको छ, राजस्व बाँडफाँड हजुर होइन, प्राकृतिक स्रोतको रोयल्टी वितरण अनि ऋणको सीमा निर्धारण लगायतका कामहरू सम्बन्धी सिफारिस, त्यसपछि सल्लाह सुझावहरू, अध्ययन अनुसन्धानहरू, विवाद भए त्यसलाई समाधानको उपायहरू दिने सबै कामहरू चाहिँ तोकेको छ, संविधानले तोकेको छ। जस्तो अब सरकारले स्थानीय तह प्रदेशहरूलाई अर्थात् सङ्घीय सरकारले स्थानीय तह प्रदेश सरकारहरूलाई अनुदानहरू दिन्छ नि, अघि यहाँले एउटा शब्द भन्नुभयो राजस्व बाँडफाँड, यसमै पर्छ यो अनुसन्धान? अनुदान र राजस्व बाँडफाँड भनेको फरक चिज होइन। राजस्व बाँडफाँड राजस्वबाट आएकोलाई चाहिँ हामी बाँडफाँड गर्न सिफारिस गर्छौँ। अनुदान 4 दिएको हुन्छ, एउटा वित्तीय सामान्यकरण अनुदान, अर्को सशस्त्र अनुदान, एउटा समापूरक अनुदान र एउटा विशेष अनुदान भनेर 4 अनुदानहरू सिफारिस गर्छौँ हामीले। सामान्यकरण अनुदानमा हामीले फेरि 3 क्याटेगोरी गरेर हुन्छ। त्यो अलिकति राजस्व बाँडफाँडको चाहिँ अलिकति छोटोमा भनिदियो नि। राजस्व बाँडफाँडको चाहिँ जति पनि राजस्व सङ्कलन हुन्छ त्यसलाई हामीले जस्तो अब भ्याटको अन्तशुल्क दुईवटा मात्र, अन्तशुल्क अनि सवारी साधन कर चाहिँ जुन अनुसूचीमा छ नि 8-9 त्यो अनुसूची अनुसार यो एकल कर प्रशासन अन्तर्गत 60-40 हुन्छ। जसले उठाउँछ त्यसले 60% कभर गर्छ। सवारी साधनको उदाहरण लिउँ न, प्रदेश सरकारले 40-60% र स्थानीय पालिकाहरूले चाहिँ 40% पाउनुहुन्छ। 50% हो, 10% चाहिँ उनीहरूले चाहिँ प्रशासन सम्बन्धी व्यवस्थापन सम्बन्धी एउटा खर्च उठ्ने भएको हुनाले उसलाई 60 र जसले स्थानीय तहमा चाहिँ त्यो खर्च व्यवस्था गर्छ त्यसलाई चाहिँ 60, त्यसले जसले पाउँछ त्यसलाई 40 गरेको छ। त्यस्तै ढुङ्गाकिटी बालुवा पालिकाले गर्छ होइन, पालिकाको 60% गाउँपालिकाले नगरपालिकाले राखेको हुन्छ र 40% प्रदेश सरकारलाई पठाएको हुन्छ। यो राजस्व बाँडफाँड राजस्व चाहिँ 3 भयो, अनुदानको चाहिँ अनुदान 4 हुन्छ हजुर होइन, सामान्यकरण अनुदान, सशस्त्र अनुदान हजुर, समपूरक अनुदान र विशेष अनुदान हजुर। समपूरक सामान्यकरण अनुदान चाहिँ फेरि 3 हामीले वितरण गर्छौँ, न्यूनतम, सूत्रमा आधारित र कार्य सम्पादन भनेर भन्छौँ। न्यूनतम भनेपछि त्यो पालिकालाई आफ्नो कार्यक्रम, त्यो राज्य चाहिँ संविधानले दिएको जिम्मेवारी कार्यक्रमहरू चाहिँ सम्पन्न गर्नको लागि न्यूनतम कति चाहिन्छ त जनसङ्ख्या र भूगोलको आधारमा, खास गरेर जनसङ्ख्याको आधारमा मिनिमम यति यति भनेर 9 स्ल्याबमा चाहिँ हामीले विभाजन गरेका छौँ। मिनिमम 2,50,00,000 रुपियाँबाट सुरु गराएको छ, त्यति नभई हुन्न भन्ने खालको होइन।
त्यसरी अब त्यसपछि अब सूत्रमा आधारित भनेर भन्छौँ. सूत्रमा आधारित भन्दाखेरि त्यसको पूर्वाधारहरूको कुराहरू गरेछ, खाने पानी सरसफाइदेखि लिएर यहाँ सडक पूर्वाधारहरूको होइन, शिक्षा यिनीहरूले चाहिँ आधार मानेर चाहिँ त्यसलाई 70% अर्कोलाई 10% अर्कोलाई 20% गरेर क्याट त्यसको वेटेज अनुसार त्यो हामीले वितरण गर्छौँ. त्यसपछि अर्को के छ भने कार्य सम्पादनमा भनेर भन्छौँ. टोटल बजेटको करिब करिब हाम्रो अनुदानको 70% कार्य सम्पादनमा चाहिँ के अरे सूत्रमा आधारित हुन्छ, अनि 5% जति कार्य सम्पादनमा आधारित हुन्छ है, बाँकी चाहिँ उसमा हुन्छ, यो न्यूनतममा गएको हुन्छ टोटल बजेटको, त्यो पालिकाले पाउने बजेटको. न्यूनतम अनुदान भनेको चाहिँ जस्तोसुकै पालिका अर्थात् जस्तोसुकै प्रदेश भए पनि बराबरी पाउँछ, त्यो रेन्जभित्रकोले बराबर पाउँछ. ए बराबर, त्यो चाहिँ पाउने नै पाउने नै भयो. हजुर, जस्तो 10,000 कम पालि जनसङ्ख्या भएको पालिकाहरूले 2,50,000 अनिवार्य रूपमा सबैले पाउँछ, बराबर पाउँछ. ए होइन, त्यस्तो पालिकाहरू करिब करिब 100+ बढी पालिकाहरू छ जस्तो लाग्छ होइन, ठ्याक्क मलाई अहिले फिगर थाहा भएन, ठुलै सङ्ख्यामा छ त्यस्तो. जस्तो 500 लिएर 10,000 एउटा रेन्जमा, त्यस्तै 15,000-20,000 त्यसो गरेर 2,00,000-3,00,000 चाहिँ रेन्ज छ होइन. त्यो अनुसारको फरक चाहिँ उनीहरूको स्ल्याब अनुसार त्यो सूत्रमा न्यूनतममा चाहिँ पाउने अनुदान त्यत्तिकै पाउँछ उनीहरूले होइन. दोस्रोमा चाहिँ के भयो, हामीले सूत्रमा आधारित होइन, उनीहरूको चाहिँ के भन्छ यो एसडिआई भन्छौँ नि, ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचकदेखि लिएर सबै कुरोहरूलाई आधार मानेर हामीले त्यहाँ क्याटेगोराइज गरेको छ, फर्मुला गराएको छ, त्यो फर्मुलाको आधारमा त्यो हामीले चाहिँ वितरण गर्छौँ. भने लास्टमा कार्य सम्पादन भनी छ. हजुर, कार्य सम्पादनमा करिब करिब 5% अनुदानको 5% चाहिँ कार्य सम्पादनमा चाहिँ 17 सूचक चाहिँ पालिकाहरूलाई छ, 11 सूचक चाहिँ प्रदेशहरूमा छ. 17 सूचक पालिकाहरूमा के छ भनेर तपाईँले सोध्नुहुन्छ भने, सबभन्दा पहिला 10 बजेट ल्याए कि ल्याएन पालिकाले, त्यो चाहिँ कार्य सम्पादनभित्र पहिलो नम्बर पोइन्ट होइन, कार्य सम्पादनभित्र त्यो पालिकाले असार 10 संविधानमा व्यवस्था भएअनुसार गाउँसभा नगरसभामा बजेट पेस गर्यो कि गरेन, गरे भने 1, गरेन भने 0. हजुर, अनि 30 पास गर्नुपर्ने हुन्छ नि त होइन. त्यो 30 उसले पास गर्यो कि गरेन, गर्यो भने 1, गरेन भने 0. अनि त्यसै गरेर उनीहरूले चाहिँ यो कार्तिक मसन्तभित्र उनीहरूले चाहिँ राजस्वको आयव्ययको चाहिँ ऊ प्रोजेक्सन पठाउनु पर्छ अर्थ मन्त्रालयमा होइन, अनि समीक्षा गरेर पुष मसन्तभित्र पनि अर्थ मन्त्रालयमा पठाउनु पर्छ होइन. त्यो सबै त्यस्तो प्रक्रियाहरू छ, त्यो स्टेपहरू उनीहरूले फलो गर्यो कि गरेन. हजुर, जस्तो म यही सन्दर्भमा जस्तो स्थानीय तहहरूको अहिले पनि 10-15 अझै पनि बजेट पास भएको छैन होइन, 7 होइन, तिनीहरूले कुनै खालको बजेटै पाउँदैन कि त्यो होइन. हाम्रो चाहिँ फर्मुला अनुसार हामीले नदिने दिनुहुन्न भन्ने छ. हजुर, होइन त्यो त्यो चाहिँ छ, तर दिइरहेको छ सरकारले, किनभने उनको कामै चल्दैन होइन. सरकार त हो नि, सरकारको काम चलाउन त दिनु पर्यो, तर उनीहरूको कार्य सम्पादन एकदम पोहोर छ. अहिले बढी ल्याउने एउटा गाउँपालिका छ नैरनपुर भन्ने, बाँकेको त्यसले गत साल 1,00,000 मात्र बाँकी राखेको रहेछ क्या. उसले पाएको बजेट सबै राम्रोसँग चाहिँ सम्पादन गरेर राम्रो गरेर 1,00,000 खर्च गर्न सकेर हिँड्छ. 1 आएछ, 78 ल्याएको छ त्यसले होइन. अनि त्यस्तै त्यस्तै गरेर आउँदाखेरि 40 कम ल्याउने 14 पालिका रहेछ. त्यो सबै यो मध्य प्रदेशका जिल्लाहरू पर्छ त्यहाँ, त्यसमा प्रायः जसो 14 पालिकाहरू छ. 40 कम ल्याउने पोहोरमा गर्ने भनौँ न. अब 40-60 ल्याउने मिडियम भयो, 60 माथि ल्याउने चाहिँ अब अहिलेको हिसाबले चाहिँ अलि उच्च स्तरको भनौँ होइन. अनि जस्तो त्यसरी जुन क्याटेगोराइज गरिएछ त्यसको आधारमा हामीले चाहिँ बजेटहरू चाहिँ भनौँ न अनुदानहरू सिफारिस गर्छौँ, त्यो अनुसार सरकारले चाहिँ पालिकाहरूमा पठाउने व्यवस्था. जस्तो यो कार्य सम्पादनको सूत्र चाहिँ कस्तो बन्छ नि त, सूत्र चाहिँ मैले अघि भनिहालेँ नि, एसडिआई ए मानव विकास सूचकाङ्क आधारमा, अनि पूर्वाधार हो होइन, त्यसमा 4-5 क्याटेगोरी पर्छ नि होइन. त्यसमा अब पूर्वाधार भौतिक पूर्वाधारहरू कुरो भयो, खानेपानी भयो, सरसफाइको कुरा भयो होइन, अन्य कुराहरू बत्तीको सुविधा विद्युतको कुराहरू भयो, त्यो पालिकाले पाउने आधारभूत कुराहरू के छ त, त्यो कति पाएछ त्यसको आधारमा मूल्याङ्कन हुन्छ. जस्तो अब त्यो मानव विकास सूचकमा हाई छ भने त्यो पालिकाले माथि पाउँछ कि थोरै पाउँछ महानगरपालिकाले थोरै पाउँछ सम्भावना ए
पाइरहेछ जस्तो गण्डकी प्रदेशले कम्ती पाउँछ प्रदेशहरुको हिसाबमा गर्दा सबभन्दा हाई छ माथि त्यो कम्ती छ तर त्यसको कम्पेन्सेट गर्ने कुनै उपाय चाहिँ खोज्नु पर्छ भने हामी त्यसको अध्ययनमा चाहिँ लागिरहेका छौं किनभने राम्रो गर्ने तपाईलाई यो नेशनल स्ट्यान्डर्ड छ यो यो स्ट्यान्डर्डमा तपाई हुनुहुन्छ यहाँ पुग्नुको लागि ग्याप भयो नि त त्यो ग्याप मिट गर्नलाई हामीले पैसा हाल्ने हो नि त हैन तर उ भन्दा माथि गएपछि नामै समानीकरण हुँदैन हैन समान गर्नु भयो होरिजन्टल पनि भयो अनि भर्टिकल पनि गर्नु पर्यो त्यो पालिका पालिका बीचको पनि समान हुनु पर्यो हैन अनि माथि र तलको पनि समान हुनु पर्यो अनि समानीकरण अनुदान भनेर भनिने गर्छ अब यहाँहरुले सूचक बनाउँदाखेरि जनसंख्या पनि छ हैन हजुर अरु पनि छ भूगोलहरु छ भूगोलहरु छ अब त 2068 को जनसंख्या जनगणनाको आधारमा अहिले गरिरहेको देखिन्छ हैन अब अर्को नयाँ जनगणनाको रिजल्ट अब हुन्छ परिवर्तन हुन्छ अहिले यो वर्षको चाहिँ यो आर्थिक वर्षको चाहिँ हामीले चाहिँ पुरानै तथ्याङ्कमा जनसंख्यामा को आधारमा हामीले चाहिँ सिफारिस गरिसक्यौं अब चाहिँ यो अब अर्को सालको लागि हामीले चाहिँ नयाँ जनसंख्या चाहिँ 10 वर्ष हामी त्यो प्रयोग गर्छौं यो यसपालीको जनसंख्याको तथ्याङ्क प्रकाशित गर्न ढिलो भए हुनाले हामीले आधिकारिक तथ्याङ्क हाम्रो स्रोत भनेको सीबीएस नै हो त्यो बाहेक हामी आफ्नो डाटा क्रिएट गर्न सक्दैनौँ होइन त्यसो हुँदाखेरि त्यसलाई नै बेस मानेर हामी सिफारिस गर्छौँ जस्तो अब यो सूचकहरू मैले सर हेर्दाखेरि यहाँहरूले चाहिँ सामाजिक आर्थिक अवस्थाको असमानताको अवस्थाहरूको बारेमा आयोगले गरेको अध्ययनको आधारमा भनेर स्रोतहरू उल्लेख गर्नुभएको छ त्यस्तो सबै नगरपालिका सबै गाउँपालिकाहरूको अध्ययन भएको छ सबैको छैन त्यो त स्याम्पलिङ बेसमा छ हजुर अब कुनै हाम्रो चाहिँ अध्ययन गर्ने टोलीले दिएको प्रतिवेदनको आधारमा हामीले त्यसलाई निर्धारण गरेका छ जस्तो दुईवटा गऱ्यो भने स्याम्पलको रूपमा गरेका छ हामीले सब त्यो 753 पालिकामा हामी पुग्न सकेको छैनौँ अध्ययनको कुराहरू भइरहेछ त्यो दुई खालको भयो चाहिँ यो समपूरक अनुदान र विशेष अनुदान पालिकाहरूले आफ्नो चाहिँ डिमान्ड साइडको भयो एउटा चाहिँ सशस्त्र अनुदान चाहिँ के अरे समपूरक अनुदान चाहिँ सप्लाई साइडको भयो तिमीलाई यो पुगेछ यो गर भन्ने कुरो भयो एउटा होइन तलकोले हाम्रो यो हाम्रो पालिकाहरूमा जनजाति अथवा हाम्रो पालिकामा दलितहरू हाम्रो पालिकामा अथवा पिछडिएको वर्गहरू छ त्यसको स्ट्यान्डर्ड मिट गर्नु पर्यो भने विशेष अनुदानबाट माग गरेर उनीहरूले त्यो समुदायको लागि अलिकति माथि उठाउन सक्ने शैक्षिक स्तर उठाउनु पर्ने हो कि स्वास्थ्यको स्तर उठाउनु पर्ने हो कि अरू आय आर्जनको कुराहरू उठाउनु पर्ने हो कि के हो त्यहाँ आवश्यकता के हो पालिकाले नै आइडेन्टिफाई गरेर त्यो अनुसारमा योजना आयोगमा पठाएर अर्थ मन्त्रालय मार्फत बजेटको व्यवस्था हुन्छ त्यो सिफारिसको आधारमा यो विशेष अनुदान त्यसरी जान्छ त्यसरी पाउने सशस्त्र अनुदान पनि अहिले चाहिँ हाम्रो संविधानको कानुनको इन्ट्रेस्ट अथवा त्यसको भाव के हो भनेदेखि कहाँनिर चाहिँ पुगेछन् शर्तसहितको पठाऊ भने हो तर अहिले सरकारले योजना आयोगले के गर्यो हामीले चाहिँ ऊ मात्र दिन्छौँ सिफारिस मात्र दिन्छौँ राष्ट्रिय मानकहरू अन्तर्राष्ट्रिय कमिटमेन्टहरू होइन के पुगेछन् त्यो मिट गर्नलाई सरकारको कमिटमेन्टहरू मिट गर्नलाई तपाईँको क्षेत्रमा नपुगेकोहरूलाई यसरी दिनु भनेर भनेको छ तर सरकारले के गरेछ भने त्यो गाउँदेखिको चाहिँ खोल्चादेखि पलान चौतारोसम्मको बाटो यहीँबाट तोकेर पठाएको छ त्यो चाहिँ बेठिक हो भने हामी भनिरहेछौँ हाम्रो प्रतिवेदन पनि भनिरहेछन् हाम्रो सिफारिसहरू पनि त्यो कुरा उल्लेख भएको छ अलिकति सुधार भएर आएको छ अस्तिको एनडिएको मिटिङमा प्रधानमन्त्रीज्यूले नै आफैले के भन्नुभयो भने सेक्टर तोकेर पठाउने हाम्रो सिफारिस थियो सेक्टर तोकेर पठाउने शिक्षा क्षेत्रमा यो पुगेन अथवा स्वास्थ्यको क्षेत्रमा यो पुगेन पूर्वाधारको क्षेत्रमा यो पुगेन अब खानेपानीको क्षेत्रमा यो पुगेन सडकको क्षेत्रमा यो पुगेन भनेर तलबाट आयो भने त्यो अनुसार पठाउने ब्लकमा पठाउने सशस्त्र अनुदान ब्लकमा पठाउने भनेर भनिएको छ तर फल्लाको घरदेखि फल्लाको घरसम्म बाटो भनेर हुन्छ सानसानो पनि हालिरहेको 10,000, 20,000 50,000 1,00,000, 2,00,000 काम गइरहेछ त्यो चाहिँ बेठिक भयो संविधानको मर्म विपरीत भयो भनेर हामीले सिफारिस भने गरेको गरेछौँ हजुर त्यो अनुसार उनीहरूले पनि अलिकति सुधार गर्दै आएको छ यो चाहिँ ह्युमन नेचर रहेछ क्या खासै हामीले चाहिँ जति पार्टीको आफ्नो मान्छेहरू आफ्नो कार्यकर्ता होइन आफ्नो भोट ब्याङ्कहरू भनौँ विशेष गरेर कहाँनिर चाहिँ आफ्नो भोट ब्याङ्क छ अथवा कहाँनिर के गर्नु छ मोटिभेसन गर्नु छ त्यसतिर उनीहरूले मोटिभेसन अहिले त अब सिंहदरबार घुम्ने हो भने हरेक मन्त्रालयमा स्थानीय तहको प्रदेशको मान्छेहरू अर्थात् त्यहाँ डेलिगेसन आइरहेको हुन्छ कि मलाई बजेट यो पहिलाको भन्दा अहिले कम छ है हजुर पहिलोको भन्दा धेरै कम छ हामी कहाँ अब 753 सरकारहरूलाई हामी एकमुष्ट ब्लकमा चाहिँ हामीले सिफारिस गर्छौँ होइन सिफारिस गर्दाखेरि कसैले पनि मलाई मेरो पालिकालाई चाहिँ यो अलिकति धेरै हालिदिउँ भनेर आएको छैन बरु तपाईँको सूचक इन्डिकेटरहरू बेसहरू ढाँचाहरू आधारहरू चाहिँ अलिकति सुधार गर्दाखेरि राम्रो होला कि
सुधार गर्नुपर्छ होला भन्ने हाम्रो विभिन्न खालको अन्तर्क्रियाहरू हुन्छ जिल्लाहरूमा जाँदाखेरि पालिकाहरूमा जाँदा अन्तर्क्रिया हुँदाखेरि उहाँहरूको कुरा चाहिँ त्यसरी आएको छ मेरो मलाई अलि धेरै देऊ भनेर कसैले भनेको छैन त्यो भनेको हाम्रो जनताको लेभलमा एवेरनेसको लेभल अलिकति बढेछ कि भन्ने खालको इन्डिकेटर हो भने इन्डिकेसन हो भन्ने मलाई लाग्छ जस्तो अब यहाँले विभिन्न यो अनुदानको ढाँचाहरू अर्थात् यसको चाहिँ मापदण्डहरू बनाउनु भएको छ त्यसको आधारमा सिफारिस भएको छ होइन यो यो तपाईँहरूकोमा सुशासनको विषय चाहिँ कसरी समावेश हुन्छ सुशासन त त्यही उसले हाम्रो 17 इन्डिकेटर छ नि होइन पालिकाले 10 गते असार 10 गते ऊ ल्याएन मसन्दभित्र पास गरी गरेन पेरिटिक प्लान बनाएको भएन प्लान अनुसार तपाईँले योजनाहरू कार्यान्वयन गरेको गरेन जनसङ्ख्या र भूगोल आधार मानेर तपाईँले बजेटहरू सिफारिस गरेको गरेन लगायतका कुराहरू छन् लिजा भन्ने छ नि त त्यो लिजा लिजाले पैसा दिँदैन सेल्फ इभ्यालुसन गर्ने सिस्टम हो यो हाम्रो चाहिँ यो कार्य सम्पादनले चाहिँ पैसा दिन्छ त्यो राम्रो गऱ्यो भने त्यसको नम्बर अब 1 नम्बर ल्याउन सक्यो भने 5-7 लाख रुपियाँ बराबरको वेटेज भनौँ न त्यो पैसा थपिन्छ उसको बजेटमा अर्थात् त्यो पनि काहीँ न काहीँ चाहिँ यहाँ एडजस्ट भएको छ अर्को अब सूत्र भन्ने पनि छ क्या अरे सूत्र छ त्यो त्यो त्यसको त्यो त्यसको चाहिँ के हुन्छ नि त्यसको पनि त्यही हो हजुर सूत्रको पनि त्यसको सूचक तपाईँहरूकोमा सूचकमा इन्भल्भ छ कि छुट्टै छुट्टै हो भने हाम्रो सूचक रेडी त्यो लिजसित फरक हो यो ए फरक फरक हो यो एउटै होइन त हेर्दाखेरि रिजल्ट चाहिँ एउटै देखिन्छ त्यसको भित्रको जुन संरचना छ नि त्यो अलिकति फरक छ हजुर लिजको र हाम्रो चाहिँ अलिकति फरक छ हजुर लिजमा चाहिँ उनीहरूले आफैले इभ्यालुएट गरेर पठाउँछ तर यसमा हामीले इभ्यालुएट गर्छौँ उनीहरूले समयमा चाहिँ बजेट ल्याएको ल्याएन उनीहरूको वेबसाइटमा हेर्छौँ होइन उनीहरूले चाहिँ पास गरी गरेन उनीहरूको वेबसाइटमा हेर्छौँ उनीहरूको औद्योगिक योजना सही छैन वेबसाइटमा हेर्छौँ विभिन्न सूचनाहरू समयमा प्रकाशित गरी गरेन उनीहरू हामी वेबसाइटमा हेर्छौँ अनि त्यो अनुसार उनीहरूको बेरोजगार घटाउने कुरा पनि सुशासनभित्रै पऱ्यो नि बेरोजगार अझै मेरो गाउँपालिका भने दार्चुलाको होइन बै डरेलधुराको एक पोहोर फर्स्ट भएको थियो त्यो हजुर अनि उसको अध्यक्षलाई पोहोर अस्ति 2 हप्ता अगाडि म वीरेन्द्रनगर जाँदाखेरि भेट भएको थियो पोहोर त हामी फर्स्ट भए त यसपालि त गर्न सकिएन सर भन्नुभयो उहाँले के भयो त नि भनेर सोद्धाखेरि हाम्रो बेरोजगारीले खतम पार्यो बेरोजगारी अलिकति धेरै भयो हजुर त्यसले गर्दा हामीले बेरोजगारी घटाउन सकेन त्यस कारण चाहिँ हामीले चाहिँ अलिकति नम्बर अलिक थोरै आयो तर 70 चाहिँ काटेछौँ है पोहोर 78 ल्याएको थियो यसपालि 70 चाहिँ काटेछौँ भनेर गर्वका साथ भन्नुहुन्थ्यो भनेपछि उनीहरूले नि के गर्नुपर्छ भन्ने खालको कुराहरू प्रोसेसको कुराहरू बढी ओरिएन्टेड छ हाम्रो होइन उनीहरूले चाहिँ अलिकति त्यो फेरि दोहोरिएको छ है त्यो पालिकाको अध्यक्ष चाहिँ कतिपय पालिको अध्यक्ष दोहोरिए पनि उनीहरूलाई त्यो कुरो थाहा रहन्छ जस्तो आमा छेजुङको एकजना अध्यक्षजी आउनुभएको थियो अनि हाम्रो प्राकृतिक स्रोतबाट हाम्रो पैसा कति आउँछ हजुर भन्दा आइपुग्यो दोहोरिएको भन्नुहुन्थ्यो उहाँले है अब यो हाम्रो तामाङ यस्तो के तामाङ लामा के भन्थ्यो तामाङ समुदायको अध्यक्ष हुनुहुँदो रहेछ होइन म दोहोरिएको भन्नुभएको थियो अनि उहाँले चाहिँ हाम्रो त्यहाँ चिल्मेमा त त्यो हाइड्रो पावरहरूको धेरै रोयल्टी आउँछ नि यति पैसा आउँछ भने मैले उहाँले हेक्का राख्नुभयो रहेछ क्या ए होइन त्यस्तो लेभलसम्म पनि हामीले चाहिँ भेट्यौँ होइन जस्तो अस्ति एक दिन सामान्यकरण अनुदानको सिफारिस गरेको थियो यो नवल परासीको यो विनय त्रिवेणीको गाउँपालिका अध्यक्षले हाम्रो एउटा सुस्त गाउँपालिकाको चाहिँ यो सामान्यकरण अनुदान चाहिँ बराबर भयो हजुर कसरी भयो उहाँहरूभन्दा हामी बेटर छौँ नि भनेर कुरो गर्नुभयो उनीहरूको यसो हेर्दाखेरि अलिकति चाहिँ कार्य सम्पादनमा सुस्ताको राम्रो रहेछ विनय त्रिवेणीको अलिक कमजोर रहेछ नम्बर थोरै पाएछ अनि जोड्दाखेरि बराबर जस्तो देखिन आएछ होइन त्यसो भएपछि उनीहरूले के कतिसम्म नलेज राखेको रहेछ त पालिकाको अध्यक्षहरूले भन्ने कुरो एउटा इन्डिकेसन हो क्या उनको भन्दा मैले राम्रो गरेको थिएँ नि मेरो नम्बर त यति आयो नि भन्ने खालको त उसले चाहिँ त्यो डेप्थसम्म अध्ययन गरेछ भन्ने कुरो त बुझ्यो नि त होइन त्यस्तो कुरोहरू पनि छ कतिपय चाहिँ अब जति कति आउँछ थाहा पनि छैन होइन त्यो अर्को कुरो चाहिँ के छ भने पालिकाको अध्यक्षहरूले चाहिँ अहिले कर्मचारीहरूलाई चाहिँ अलिकति अलिक काममा चाहिँ बढी जोड गराउने होइन कतिपय कुराहरू चाहिँ अब सरकारी कर्मचारी त सेक्सन अफिसर भएको छ पास गरेदेखि त 6 महिना 1 वर्ष त उहाँ स्टाफ कलेजमा लगाएर संविधानको धाराले यो भन्छ यो वन ऐनले यो भन्छ विद्युत ऐनले यो भन्छ होइन राजस्व ऐनले यसो यसो भन्छ भनेर पुरा सिकाएको हुन्छ नि त उहाँहरू त त्यो त्योभन्दा 1 इन्च तलमाथि गर्न सक्नुहुन्न गर्नुहुन्न पनि उहाँहरूको आफ्नो केरियरमा दाग लाग्छ भने गर्नुहुन्न उहाँहरूले तर पालिका अध्यक्षले कहिले कहिले चाहिँ उनीहरूको घोषणा पत्रमा लेखेर आएको हुन्छ
अथवा भाषण गर्दा म यसो गर्छु भनेर आएको हुन्छ त्यो कमिटीमा त पुरा गर्नु पर्यो कुनै सरकारी ऐन कानुनले चाहिँ त्यहाँ भेट्दैन फेरि त्यसपछि उनीहरूको कन्फ्लिक्ट सुरु हुन्छ होइन त्यसो नगर भनेर मैले के भन्छु भने प्रत्येक पालिकाहरूमा जाँदा छलफल गर्दाखेरि के भनिरहेको छु भने पालिकाको अध्यक्षहरूको चाहनालाई मिट हुने सरकारी निकायको साथीहरूले कर्मचारीहरूले पनि के छ वे आउट यो नभए यो सो हजुर यसरी जान सकिन्छ भनेर अब भावनामा चाहिँ उनीहरू बगेर आएको हुन्छन् त्यो एड्रेस पनि गरिदिनुपर्छ अनि मात्रै तपाईँहरूको बिचको स्मुथनेस बस्छ जस्तो बागमती नगर नगरपालिका भन्ने हजुरले सुन्नु होला सल्लाह दिएको हजुर एकदम राम्रो काम गर्नुभएको छ उहाँ दोहोरिएर नै आउनु भएको छ होइन 154 बिघामा चाहिँ त्यो सरकारी जग्गामा ताल बनाएरछ त्यो ताल बनाएपछि त्यो वरिपरिको चाहिँ जमिन चिसान बढेर रहेछ क्या रिचार्ज भएर अनि वरिपरि खेती गर्नलाई तरकारी बनाउनलाई हाम्रो फोनिजको मिटिङ पनि त्यहाँ भएको थियो त्यहाँ घुमेर भर्खर त्यो 154 हेक्टर भनेको थियो त्यो कति थाहा छैन मलाई अनि त्यहाँ राम्रो चाहिँ गरेर रहेछ क्या त्यहाँ तिनीहरूले पालिकाहरूले धेरै राम्रो गरेको पालिकाहरू पनि छन् होइन त्यो पालिकाहरूको चाहिँ त्यो सियो चाहिँ 6 वर्ष भयो कि त्यहीँ बसेको एक्लै कर्मचारी चाहिँ एकदम थाइतो हुँदाखेरि त्यसरी रिजल्ट आउँछ भन्न खोजेको एउटा इक्जाम्पलको रूपमा तर कुनै कुनै पालिकाहरूमा 2 महिना पनि नटिक्ने 3 महिना पनि नटिक्ने त्यस्तो उनीहरू छ होइन त्यो अब पालिकाको अध्यक्ष र सियो साहबको बिचको चाहिँ वेभलेन्थ नमिल्दाखेरि फ्रिक्वेन्टली चेन्ज भएर अनि त्यसको प्रभाव चाहिँ जनतामा पुग्ने सेवाहरूमा विकासहरूमा चाहिँ प्रभाव पर्न जान्छ यो जस्तो यो अनुदान प्रणालीको सूचकको बारेमा यहाँलाई धेरै विषयमा प्रकाश पारिसक्नु भएको छ अब एउटा मैले सुनेको गुनासोको रूपमा सुनेको चाहिँ यहाँहरूले खोपको कुरा विद्यार्थी भर्नाको कुरालाई पनि सूचकमा हाल्नु भएको छ होइन तर अनुदानको कुरा त अब प्रोजेक्ट बनाउनेसँग सम्बन्धित हुन्छ त्यहाँको महँगी त्यहाँको दुर्गमतासँग चाहिँ दाजेको छैन भन्ने खालको कुराहरू सुनिन्छ यसमा दुर्गमताको कुरा त भौगोलिक दुर्गमता हामीले भूगोलको क्षेत्रफल आधार मानेको छ त्यसको त्यो सडकको लम्बाइलाई हामीले आधार मानेका छौँ होइन त्यो दुर्गमतामा हामी गाँसिन्छ जस्तो मलाई लाग्छ जस्तो खोप कति पटक दियो सुत्केरी हुँदाखेरि कहाँ गऱ्यो हस्पिटलमा गऱ्यो घरमा गऱ्यो अथवा स्वास्थ्य सेवामा कहाँ गऱ्यो होइन त्यो पनि अनुदानसँग अनुदानको कार्य सम्पादन सूचकमा त्यो जोडेको छ विद्यार्थी भर्ना कति भयो एसएलसीसम्म कति के अरे सिई परीक्षामा कति ग्रेडसम्म ल्याए होइन कति ड्रप आउट भयो ती सबै सूचक रूपमा छ त्यो शैक्षिक क्षेत्रमा उनीहरूको लोकल लेभलको चाहिँ जुन एसडिआई छ नि त्यसको इम्प्रुभमेन्ट होस् भनेर त्यो सूचकहरू राखेको त्यो बाहेक अब सरसफाइको कुराहरू पनि राखेको छ हामीले होइन खानेपानीको कुरा पनि राखेको छ विद्युत कुरो पनि राखेको छ यी कुराहरूलाई चाहिँ सबै एकमुष्ट रूपमा सूचक चाहिँ सामान्यकरण अनुदान वितरण गर्ने आधारको रूपमा हामीले चाहिँ राखेका छौँ जस्तो महँगीको कुरा चाहिँ त्यसमा छैन महँगी चाहिँ एकदमै त्यो चाहिँ महँगीको कुरा चाहिँ हामीले वीरगन्जको अर्थात् पर्साको नगरपालिका र अनि अर्थात् हिमाली बेल्टको नगरपालिका पनि एउटै हो नि त भौगोलिक दुर्गमताले गर्दा हाम्रो देशै विविध छ भौगोलिक विविधता र जातीय विविधता छ होइन दुइटै विविधताहरूलाई एड्रेस गर्नको लागि हामीले संहिता ल्याएको हजुर होइन जस्तो कुनै एउटा मनाङ मुस्ताङ अथवा दुर्गम जिल्लाको रसुवातिरको कुरो गरौँ भने कुनै एउटा डोल्पाको कुरो गरौँ हुम्लाको कुरो गरौँ त्यहाँ एक बोरा सिमेन्ट लैजाँदाखेरि 2,000 पर्छ भने हाम्रो बजारमा त 600-700 पाइन्छ होइन त्योसित ऊ गर्न त मिलेन खर्चको आवश्यकता कति छ त्यसको हाम्रो मापदण्ड चाहिँ बनाउनु पर्ने आवश्यकता छ हामीले वर्ल्ड ब्याङ्कले गरेको एउटा रिपोर्ट चाहिँ छ त्यो रिपोर्टले त्यो तथ्याङ्कमा चाहिँ हामीले त्यो गर्नु नसकेको कारणले त्यो रिपोर्ट हामीले इम्प्लिमेन्ट गर्न सकेको छैन हजुर अब म अर्को विषय अर्को सन्दर्भ अब प्राकृतिक स्रोत तथा वित्त आयोगको अधिकार क्षेत्रभित्र पर्ने कार्य जिम्मेवारीभित्र पर्ने यो प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टीको बाँडफाँड एउटा प्रमुख चासोको विषय पनि बनेको छ यो प्राकृतिक स्रोत भनेको कसरी रोयल्टी प्राप्त हुन्छ र यहाँले कसरी बाँडफाँड गर्नुहुन्छ योबारे अलिकति विस्तार प्राकृतिक स्रोत भनेको युएन तथा युएनसँग अबद्ध संस्थाहरूले दिएको एउटा डिफिनेसन अनुसार हजुर प्राकृतिक स्रोत भन्नाले यो पृथ्वीमा एभाइलेबल यो पृथ्वीमा उपलब्ध सम्पूर्ण प्राकृतिक वस्तुहरू जसलाई सिप समय र श्रम लगाएपछि होइन वित्तमा कन्भर्ट हुन सक्छ त्यसलाई हामीले प्राकृतिक स्रोत भनेर भन्छौँ उदाहरणको लागि खोलाको ढुङ्गा बोकेर ल्याउनु पर्यो उठाउने सिप पनि चाहियो बोक्ने सिप पनि चाहियो ल्याउने श्रम पनि लगाउनु पर्यो होइन त्यसलाई के गर्नु पर्यो अर्को चाहिँ समय पनि लाग्ने भयो तिनवटा त्यो लगा स प्रयोग भएपछि त्यो यहाँ ल्याएर बेचेपछि पैसा आउने भयो हजुर
वित्तमा कन्भर्ट भयो त्यस्तो चिजलाई हामीले प्राकृतिक स्रोत भन्छौँ विश्व युनिभर्सल डिफिनेसन अनुसार तपाईँको बुझाइ र मेरो बुझाइ फरक हुनसक्छ प्राकृतिक स्रोतको होइन यो अनुसार नेपाल सरकारको अन्तर सरकारी वित्त व्यवस्था ऐन 2074ले के बनाएको छ भनेर पाँचवटा क्याटेगोरी मात्रै दिएको छ एउटा पर्वतारोहणबाट आउने रोयल्टी वितरण गर्नु भनेको छ दोस्रोमा वन होइन तेस्रोमा चाहिँ विद्युत चौथोमा चाहिँ खानी तथा खनिज भनेको छ पाँचौँमा चाहिँ पानी तथा अन्य प्राकृतिक स्रोत भनेर भनेको छ हजुर अहिले हामीले चाहिँ चारो रोयल्टीहरू चाहिँ वितरण गरिरहेको छौँ हिमालय पानी चाहिँ गर्नुहुन्न पानीको गर्दैनौँ पानी पानी किन गर्दैनौँ भने पानी चाहिँ मौलिक अधिकारभित्र पर्छ खाने पानी चाहिँ ए हजुर होइन जस्तो मेलम्चेको पानी यहाँ ल्यायो नि काठमाडौँ ल्यायो होइन त्यसको हामीले चाहिँ रोयल्टी उठाउनुपर्छ भन्ने आवाज पनि उठिरहेको छ तर संविधानको चाहिँ मौलिक अधिकारभित्र खानेपानी चाहिँ स्वच्छ खानेपानी दिनुपर्छ भनेर धारा 30 दिएको छ होइन त्यस कारण त्यो हामीले चाहिँ त्यो रोयल्टी लाउन सक्दैन तर त्यहाँ त मौलिक अधिकारभित्र पर्यो रसुवाबाट स्प्रिङ वाटर भनेर चाहिँ दुबईमा पानी निकासा गरेर त्यसको त हामी रोयल्टी लिन्छौँ नि त्यसको चाहिँ माडफाड हुँदैन हुन्छ त्यो त्यसको त्यो अहिलेसम्म गरेको छैन गर्नुपर्छ भन्ने छ तर त्यो अहिले चाहिँ भर्खरै बिगिनिङ स्टेजमा भएको हुनाले त्यसलाई चाहिँ हामीले ऊ गरेका छैनौँ हजुर होइन त्यो व्यापारिक त्यो चाहिँ दुईवटा खाले हुने भयो हजुर घरायसी प्रयोजन र व्यापारिक प्रयोजनको कुरो हुने भयो ए घरायसी प्रयोजनको लागि चाहिँ आधारभूत कुरामा जाने भयो व्यापारिक प्रयोजनको लागि जस्तो तपाईँले इन्डस्ट्रीमा प्रयोग गर्नुहुन्छ होइन अरू कुराहरूमा प्रयोग गर्नुहुन्छ पानी नै उसमा हाम्रो विद्युतमा प्रयोग गरेपछि त त्यो पनि कमर्सियलाइज भयो नि त ती कुरोहरू भयो होइन त्यसले गर्दा त्यतापट्टि हामी खानेपानीको मात्रै हामी फोकस हुन्छौँ ऊ त हाम्रो ऐनले दिएको ऊ चाहिँ विद्युतबाट आएको विद्युतको रोयल्टी हामी बाँड्छौँ अहिलेसम्म 141 स्थानीय तल होइन 141 विद्युत गृहबाट हजुर 2223 मेगावाट उत्पादन भएको छ र कति कति 141 गाउँपालिकाहरूमा चाहिँ त्यो रोयल्टी जान्छ हजुर होइन त्यो विद्युतबाट आएको रोयल्टी जान्छ दोस्रो वन वनबाट आएको रोयल्टी 500 देखि लिएर 500,000-600,000 छ 58,00,000 एउटा पालिकामा जान्छ घटीमा 500,000-700,000 छ होइन उदाहरणको लागि नेपालमा सबै पालिकाहरूमा वन छैन काठमाडौँ महानगरपालिकामा वन छैन दुईवटा महानगरपालिका काठमाडौँ र ललितपुरमा वनको क्षेत्रफल छैन धार्मिक वन अरू निजी वनहरू होला तर सरकारी वन छैन त्यस्तै हिमाली भेगहरूमा डोल्पा मुस्ताङ यता हुम्ला जुम्लातिर मुगुतिर होइन यता रसुवातिर वन छैन त्यस्तो 106 पालिकाहरू छ मधेसको पनि कुनै तराई मधेस प्रदेशमा पनि कुनै कुनै पालिकामा वन छैन पालिका वन नभएको 106 पालिकाहरू छ जिरो वन भएको हजुर अनि 1 हेक्टरभन्दा कम भएको 34 पालिका जस्तो लाग्छ मलाई त्यति वन नभएको वन कम भएको पालिकाहरू छ ती पालिकाहरूलाई पनि सरकारले चाहिँ जुन रोयल्टी उठाउँछ वनबाट त्यसको 25, 25 र 50 केन्द्र सङ्घ सरकारमा 25% प्रदेश सरकारमा र 25% पालिकाहरूमा चाहिँ हामीले चाहिँ पठाउने गरेका छौँ हजुर त्यस्तै गरेर हजुरलाई चाहिँ फेरि अर्को पर्वतारोहणको कुरा आउला नेपालमा 1910 अग्ला हिमालहरू छन् त्यसमा चाहिँ 1310 चाहिँ नामाकरण भएको छ त्यसमध्ये 414 चाहिँ हिमाल खुल्लाको लागि आरोहण खुल्लाको लागि सरकारले चाहिँ लाइसेन्स दिएको छ अथवा अनुमति दिएको छ त्यसमध्ये अहिलेसम्ममा 103 हिमाल मात्रै बिक्री भएको छ 414 हिमाल चढ्न मान्छे आउँदैन सबभन्दा बढी रोयल्टी कहाँ आउँछ सगरमाथामा आउँछ होइन त्यसमा करिब करिब 10 करोड जति वर्षमा सगरमाथाले चाहिँ वर्षमा चाहिँ त्यो उसबाट आउँछ रोयल्टीबाट आउँछ भने उसले एक्स्ट्रा पैसा उठाउँछ 2000 पर हेड पालिकाले पर्यटन शुल्क भनेर उठाउँछ हजुर उनीहरूको चाहिँ अनुसूची 8 भएको चाहिँ स्थानीय पर्यटन शुल्क उठाउन सक्ने अधिकार अनुसार उनीहरूले उठाउँछ अहिले अस्ति एउटा प्रेजेन्टेसनमा पनि पुगेको थिएँ करिब करिब 45 करोड रुपियाँ उठाएर छ 5 वर्षको 5.5 वर्ष उनीहरूले आफैले आफैले उठाएको आफैले उठाएको त्यो पैसा उनीहरूले उसको लागि खर्च गरेका छ हजुर हाम्रो सिफारिसमा के छ भने जुन उद्देश्यको लागि रोयल्टी उठेको छ त्यो उद्देश्य लागि उठेको जुन पैसा त्यहाँ गाउँपालिकामा जान्छ त्यही क्षेत्रमा लगाउनुपर्छ भनेर हामीले चाहिँ सिफारिस गरेका छौँ त्यस्तो 16 पोइन्ट छ उसको लागि हाम्रो पर्वतारोहणबाट उठेको रोयल्टीको लागि जस्तो खुम्बु पासाङ गाउँपालिकाले के गरेछ भने एउटा ट्रेकिङ सिस्टम है ट्रेकिङ कार्डहरू लगाउने गरेका छन् 4 नाकाबाट कुन देशको कति बजे कुन उमेरको कतिजना सबै प्रवेश गर्यो प्रवेश गर्यो उनको चाहिँ ल्यापमा के अरे उसको
कन्ट्रोल रुममा चाहिँ देखिन्छ हजुर र कहाँ गएर बस्यो रिपोर्ट नभएदेखि यो चाहिँ साइलेन्ट भयो भन्ने खालको इन्फर्मेसन सिस्टम उनीहरूले इन्ट्री गरेछ होइन चारवटा नाकाबाट उनीहरूले चाहिँ मोनिटरिङ गर्ने सिस्टम बनाएछ र पोर्टरहरूलाई हिमाल चढ्न जाँदाखेरि चाहिँ भरियाहरूलाई जुन अलिक दुःख पाएकै नेपाली जनताहरू त्यहाँ पोर्टरको रूपमा जान्छ उनीहरूलाई चाहिँ बुटको व्यवस्था स्लिपिङ ब्यागको व्यवस्था डाउन ज्याकेटको व्यवस्था 100 रुपियाँ तिरेर भरिया दर्ता हुने त्यहाँ गाउँपालिकामा त्यो तिरेर पछि अलिकति डिपोजिट गरेर त्यो उनीहरूले नि शुल्क रूपमा चाहिँ त्यो क्लथको क्लथ ब्याङ्कको व्यवस्था गरेको छ होइन त्यो गरेर फर्केर आएपछि उनले चाहिँ त्यो डिपोजिट फिर्ता लिन्छ त्यो उनले लगाएको चाहिँ लुगाहरू त्यहाँ डिपोजिट गर्छ त्यो त्यो खालको चाहिँ उनीहरूले व्यवस्था गरिरहेछ भनेपछि जुन स्रोतबाट उठेको पैसा त्यही स्रोतमा चाहिँ व्यवस्थापनमा खर्च गर्नु पऱ्यो भन्ने हाम्रो सिफारिसलाई उनीहरूले चाहिँ कार्यान्वयन गरेको छ यो खम्बु पासाङ लामो त पर्यटनमा सबैभन्दा बढी रोयल्टी पाउने मध्यमा पर्छ पर्छ होइन तर अब यो जस्तो अब अरू विद्युतको पछि जाउँ ल जस्तो पर्यटनकै सन्दर्भमा पनि अब जस्तो अब भनौँ न त्यो गाउँपालिका मात्रै हो र अरू पनि त होइन यस्तो छ त्यसलाई कसरी हामीले वितरण गर्छौँ भनेर खोज्नु हजुरले होइन त्यसमा के हो भने हाम्रो त्यो हिमालको अवस्थिति कहाँ छ कुन पालिकामा पर्छ होइन त्यो पालिकामा पर्ने अवस्थितिलाई त्यसमा पर्ने प्रभावित जनसङ्ख्या भयो कति क्षेत्रफल पर्छ कति जनसङ्ख्या प्रभावित हुन्छ भन्ने कुरोलाई हामीले चाहिँ त्यो वितरणको आधारको सूचक बनाएको छ होइन त्यो अझै क्याराभन रुटको पनि कुरा छ क्याराभनको रुटको चाहिँ डिस्टेन्स हाम्रो सबै तथ्याङ्कहरू चाहिँ सरकारी निकायबाट प्राप्त गर्ने भएको हुनाले पर्यटन विभागको तथ्याङ्कमा हामी आधारित हुन्छौँ पर्यटन विभागलाई हामीले के रिक्वेस्ट गरेछौँ भने कहाँदेखि कहाँसम्म तपाईँको क्याराभन रुट हो होइन सर्टेन डिस्टेन्स त हो नि अब काठमाडौँदेखि चाहिँ सोलुसम्मै हो कि क्याराभन रुट रोड हेडदेखि त्यहाँसम्मको हो कि होइन रोड हेडसम्म चाहिँ गाडीमै जान्छ गाडीमा झरेपछि त्यहाँ पनि बोकेर लाने समयको डिस्टेन्सलाई क्याराभन रुट मान्ने कि के मान्ने त्यो डिफिनेसन नदिएको हुनाले नपाएको हुनाले अब कुनै कुनै जस्तो अन्नपूर्ण हिमाल चढ्नको लागि दुईवटा रुट छ एउटा म्याग्दीबाट चढ्छ तातो पानी भएर एउटा चाहिँ कास्कीको घाँद्रु भएर जान्छ कुन चाहिँ रुटलाई मान्ने त होइन एउटा रुट त फिक्स हुनु पऱ्यो नि हजुर त्यस्तो खालको कन्फ्युजन भएको हुनाले क्याराभन रुटलाई हामीले चाहिँ ऊ गरेको छैन त्यस्तै समस्या उसमा पनि छ यो खानीमा पनि छ होइन अन्नपूर्णमा हिमाल आरोहण गर्न जानेले पोखरा नभएको भए त सम्भव हुँदैन पोखरा पनि प्रभावित पर्दैन हो हुनुपर्ने हो तर त्यो सम्भव हुँदैन थोरै पैसा आउँछ त्यो थोर त्यति हराउँछ अलिकति ब्लक एमाउन्टमा आयो भने त्यो सिग्निफिकेन्ट एमाउन्ट आयो भने त्यो पालिकामा चाहिँ देखिने काम हुन्छ नि त त्यसो हुँदाखेरि त्यो अलिकति त्यसलाई हामीले हाम्रो मेरो विचारमा इन्डिभिजुअल मेरो विचारमा के छ भने रोड हेडदेखि माथि जाने बाटोलाई मात्रै हामीले चाहिँ क्याराभन रुट राखौँ भन्ने मेरो सजेसन हो तर मेरो सजेसन त सरकारी ऊ होइन होइन त सरकारी अधिकारीहरूले चाहिँ एप्रुभ गरे हुनु पऱ्यो ऐनमा व्यवस्था हुनु पऱ्यो नि यहाँदेखि यहाँ छ भनेर ऐनमा व्यवस्था भएपछि नै हामीले कार्यान्वयन गर्न सक्छौँ फेरि त्यसो त मलाई लाग्ने एउटा होला हजुरलाई लाग्ने एउटा र कसैलाई एउटा लाग्ला होइन त्यो भएपछि कन्फ्लिक्ट सुरु हुन्छ त्यो कन्फ्लिक्ट सुरु भएपछि त हजुर विद्युतको सन्दर्भमा चाहिँ के हुन्छ विद्युतको रोल विद्युत पनि त्यही हो हजुर विद्युतको मुख्य संरचना भनेर भन्छ मुख्य संरचना मुख्य संरचना जुन पालिकामा पर्छ त्यो पालिकालाई अलिकति त्यसको वेटेज बढी छ अनि त्यसको जस्तो मुख्य संरचना भनेको भन्नाले त्यहाँको ड्याम भयो कुलेखानीको कुलेखानीको ड्याम भनौँ न ड्याम भएपछि त्यसपछि टनेल बनाएर लानु पऱ्यो अथवा कुलो बनाएर लानु पऱ्यो अथवा नहर बनाएर लानु पऱ्यो त्यो संरचना कुन पालिकामा पर्छ त्यसपछि हाइड्रो पावरको त्यो उचाइ हो पावर हाउस चाहियो कुन पालिकामा पर्छ त्यो सबैलाई क्यालकुलेट गराएको छ अनि त्यसबाट प्रभावित जनसङ्ख्या त्यसबाट चाहिँ भूगोल होइन जुन पालिकाको चाहिँ हामीले ओडा मात्रै पालिकाको भित्र परेछ त्यो पालिकाको सबै त पर्दैन नि एउटा ओडा मात्र पर्छ त्यो ओडाको चाहिँ सबै क्षेत्रफल लिन्छ सबै जनसङ्ख्या माने चाहिँ आधार मानेको छ यहाँले प्रभावित भनेको परिभाषा चाहिँ त्यो ओडाहरू समेत ओडाको जनताको सबैलाई हामीले लिएका छौँ प्रभावित होस् नहोस् तर त्यो ओडाभित्र पर्छ भने राखेका छौँ त्यस्तो त्यसपछि अब डिवाटर जोन हुन्छ नि बाँध थुनिदिएपछि तलतिर त पानी हुँदैन त्यो डिवाटर जोनको पनि प्रभावित भयो नि त ट्रेलेसदेखि मुनिको पनि एउटा प्रभावित भयो होइन त्यो त्यो क्षेत्रलाई पनि हामीले चाहिँ सर्टेन एमाउन्टमा चाहिँ त्यो विद्युत रोयल्टीको डिस्ट्रिब्युसन गरेका छौँ तर त यसमा एउटा तपाईँलाई चाहिँ अब थाहा हुनसक्छ होइन त्यसमा जुन ट्रान्समिसन लाइनको प्रब्लम चाहिँ यसमा त्यसमा मैले त्यही प्रश्न ट्रान्समिसन लाइनको चाहिँ समस्या छ कहाँदेखि कहाँसम्म मान्ने ट्रान्समिसन लाइन
अब यो यसमा चाहिँ विद्युतको सन्दर्भमा हामीले धेरै ठाउँमा हेरेका छौं हैन हजुर खास गरिकन प्रभावितहरुको परिभाषाको सन्दर्भमा यहाँहरुले स्थानीय जनता भन्नुभएको छ तर स्थानीय जनताकोमा यो जुन रोयल्टी जान्छ त्यो चाहिँ पुग्दै पुग्दैन यसको लागि के उपाय छ त त्यसको लागि हामीले स्थानीय जनता भनेर भनेका छौं ऐनले व्यवस्था गरेका छ संविधानमै छ संविधानमै व्यवस्था छ संविधानमा त प्रदेश स्थानीय संघ र स्थानीय जनता चार उसमा त अन्तर सरकारी व्यवस्था ऐनमै छ त्यो कुन चाहिँ समुदायलाई पर्यो कुन चाहिँ स्थानीय जनतालाई पर्यो त्यो प्रभाव भन्ने कुरा त हामीले यहाँ बसेर त देख्दैनौँ त्यो पालिकाले देख्छ त्यहाँको वडा अध्यक्षले देखेको हुन्छ जनप्रतिनिधि देखेको हुन्छ उनीहरूले नै यो पर्यो भनेर छुट्याएर लान सक्ने उहाँहरूसित ऊ हुनु पर्यो जस्तो यो विद्युतको अर्थात् प्राकृतिक स्रोतबाट प्राप्त हुने जुन रोयल्टीको रकम स्थानीय तहमा जान्छ यहाँहरूले चाहिँ सिफारिस गर्नुहुन्छ सरकारले पठाउँछ भन्नु हजुर होइन प्रक्रिया त त्यही हो त्यही अब त्यसमा पठाउँदाखेरि यहाँ यो यो बजेटलाई अब संविधानमा नै प्रभावित स्थानीय जनतालाई भनेपछि यो सशस्त्र अनुदान सशस्त्र अनुदान जस्तैको रूपमा लान सकिँदैन भनेको यो त्यो चाहिँ अहिले यसको स्रोत नै फरक पर्यो त्यो रोयल्टी उठ्ने स्रोत नै फरक पर्यो क्या त्यो त्यो जेनेरेट गर्ने चाहिँ जुन छ नि त्यो स्रोत हुनाले जुन स्रोतबाट उत्पन्न भयो नि त्यसैले चाहिँ संरक्षणको लागि त्यसैको व्यवस्थापनको लागि त्यो कामको लागि चाहिँ सशर्त शर्त सहित यो हामीले सिफारिस त गरेका छौँ यो तपाईँले चाहिँ ल्याएको यो रोयल्टीबाट आएको पैसा विद्युतको रोयल्टीबाट आएको पैसा त्यहाँ संरक्षण गर्नको लागि त्यो भू संरक्षण गर्नु पऱ्यो त्यहाँ चाहिँ वृक्षारोपण गर्नु पऱ्यो होइन त्यो चेकड्यामहरू बनाउनु पऱ्यो इरोजन सोयली इरोजन हुन दिनु भएन प्रदेशहरूले अथवा हाइड्रो पावरहरूले त्यो त्यहाँ ध्यान दिन नदिएको हुनसक्छ त्यो पालिकाले नै देखेर आइडेन्टिफाई गरेर त्यहीँ खर्च गर भनेर हामीले शर्त चाहिँ तोकिदिएको छ हजुर जस्तो विद्युतको विद्युत उत्पादन प्राकृतिक स्रोतबाट चाहिँ अब आदिवासी जनजातिको सन्दर्भमा हामी विस्थापित भयौँ खास गरिकन हाम्रो परम्परागत पेसाहरू माझीको पेसा बोटेको पेसा अर्थात् सुनवार आदिवासीहरूको पेसाहरू चाहिँ लोभ भयो माछा मार्ने माछा नै लोभ भयो होइन हामी पूजा प्रार्थना गर्ने हाम्रो चाहिँ तिते माछा चाहिन्थ्यो त्यो कुवा नै भत्कियो भन्ने खालको गुनासो चाहिँ यो यो तपाईँहरूको सिफारिसमा यो छ कि छैन त्यो छैन प्राकृतिक स्रोतकोमा चाहिँ सिफारिसमा चाहिँ प्रभावित भनेर भनेको छ तर कतिजना चाहिँ त्यो उसबाट त्यो विद्युत हाइड्रो पावरको चाहिँ आयोजनाबाट कति त्यो के भन्छ त्यो माझी समुदाय कतिजना प्रभावित भयो त हजुर त्यो आश्रित हुन्छ नि त्यो आश्रित परिवार पनि भनिन्छ क्या उसँग होइन आश्रित जनसङ्ख्या भनेको छ कतिजना त भन्ने कुरो हो त्यो जनसङ्ख्याको आइडेन्टिफाई गरिसकेको छैन क्या नभएको हुनाले हामीले त्यसलाई चाहिँ आधार मानिसकेको छ त्यो त प्रोजेक्ट रिपोर्टमै हुन्छ नि त्यो पहिला प्रोजेक्ट बनाउँदा सुरुदेखि नै चाहिँ कतिजना प्रभावित हुन्छन् कुन घरको मान्छे के छ भन्ने कुरा त लेखेको हुन्छ त्यो रिपोर्ट चाहिँ
आजभन्दा 10 वर्ष अगाडि लेखे हुन्छ त्यो त अहिले चाहिँ चेन्ज भइसक्यो हुन्छ माइग्रेसन भइसक्यो हुन्छ त्यसले मोजत पास कहाँ हिँडिसक्यो हुन्छ कोही कुनै पेसामा चेन्ज भइसक्यो हुन्छ त्यसलाई अपडेट गर्नु पर्यो नि त्यो अपडेटको म्यानेजमेन्ट छैन अहिले त्यस कारण गर्दा अलिकति चाहिँ जति भनेको छ नि त्यति दिन चाहिँ हामी चाहिँ सकेका थियौँ जुन लेभलमा हामीले संविधानले चाहिँ बोलेको छ त्यो लेभलसम्म चाहिँ पुर्याउन हामीले प्रयासरत छौँ तर त्यो रिजल्ट चाहिँ त्यसको मतलब यो अब भन्ने गरिन्छ नेपालमा चाहिँ यो आइलो महासन्धि 169 पक्ष राष्ट्र भएको देश युएनडिपको चाहिँ समर्थक अर्थात् त्यसको पक्षमा मतदान दिएको देश त्यसको मतलब कुनै यो अब हामी फेरि आदिवासी जनजातिहरू जल जमिन र जङ्गलसँग हाम्रो नजिक भन्छन् प्राकृतिक स्रोत पनि त्यसैबाट उत्पन्न हुन्छ त्यसको कुनै अर्थ रहन्छ है छ त्यो 25% त्यसैको लागि पठाएको थियो नि त्यो 25% जुन पालिका लेभलमा पठाएको 25% त्यही क्षेत्रमा जुन जनजाति आदिवासी प्रभावित जनता छ नि आश्रित परिवार छ नि त्यो परिवारको समस्याहरूलाई एड्रेस गरौँ भनेर पठाएको तर त्यो बुझ्ने त पालिका लेभलमा कार्यान्वयन गर्ने तहको कर्मचारी अथवा त्यहाँ तहको चाहिँ जनप्रतिनिधिहरूले राम्रोसँग बुझ्नु पर्यो यो यसको लागि आएको भनेर बुझिदिनु पर्यो होइन जस्तो एक लाख रुपियाँ आउँछ भने कमसेकम 25,000 रुपियाँ त त्यो परिवारलाई दिनु पऱ्यो नि त्यो निश्चित एमाउन्ट चाहिँ तिनीहरूले छुटाउने व्यवस्था पालिका लेभलले गर्नुपर्छ भन्ने मलाई लाग्छ त्यसो गऱ्यो भने हजुरले भन्नुभएको चाहिँ IL 169 चाहिँ हामीले चाहिँ जुन आदिवासीले चलाउँदै आएको जुन ऊ छ परम्परा छ त्यसलाई मेन्टेन गर्नको लागि खर्च दिएको त्यो प्रभावित जनतालाई हामीले चाहिँ दिएको चाहिँ सहयोग हो भन्न चाहिँ मिल्छ अर्को एङ्गलबाट यसलाई कुरा गर्दाखेरि यसको डिमान्ड साइड हुन्छ नि आदिवासी जनजाति आफै यो प्रभावित हो भन्ने त भन्छन् तर यहाँबाट यति स्रोत आउँछ यसमा हामीले डिमान्ड गर्नुपर्छ भन्ने जानकारी पनि अभाव होला है त्यसको त्यो ज्ञानको कमी छ हजुर त्यो ज्ञानको कमी छ त्यो ज्ञानको कमी चाहिँ पालिका लेभलको जनप्रतिनिधिले आइडेन्टिफाई गर्नु पऱ्यो त्यसको माग भएपछि अब त्यो लेभलको अध्ययन गरेर हामीले कसरी गर्न सक्छौँ अब एउटा तपाईँको अथवा मेरो कसै एउटाको चाहिँ जजमेन्ट नै भएन एउटा कमन जजमेन्ट तयार पारेर त्यसलाई एड्रेस गर्न चाहिँ सकिन्छ यसको अनुगमन गर्ने अर्थात् यो तपाईँहरूको सिफारिसहरूको 100% कारण भयो कि भएन भन्ने अनुगमन अर्थात् त्यस्तो संयन्त्र कुनै केही छ हाम्रो तर्फबाट छैन अनुगमन गर्ने मालेखा नियन्त्रणकारलाई ए होइन स्रोत पठाएको स्रोत निश्चित भनेको विधि विधान अनुसार खर्च गरेको कि गरेन मालेखाले हेर्छ नि त्यो बेरुजु आउने कारण त्यही हो सैद्धान्तिक बेरुजु नि अर्को बेरुजु हुन्छ नि त्यो दुइटा आउने कारण त्यही हो त्यसरी त्यो मात्रै छ तर जिल्ला विकास समन्वय समिति छ नि जिल्ला समन्वय समिति त्यसले चाहिँ हेर्नु अनुगमन गर्नुपर्ने हो कुन कुन पालिकाले कसरी ऊ गरिरहेछ त्यो फुल्ली फङ्सन भएको छैन किन स्रोत छैन विचाराहरूलाई स्रोत नभएपछि त्यहाँ त्यो अनुसारको मेन पावर पनि हामीले त्यहाँ व्यवस्था गर्न सकेका छैनौँ मेन पावर नभएपछि त्यो अनुगमन गर्ने कुरा त हुँदै भएन एकदम ठिक ठाउँमा उठाउनु मैले यो प्रश्न सोध्नु लागेको थिएँ प्राकृतिक स्रोत तथा वित्त आयोगले नै त जिल्ला समन्वय समितिलाई नै काट्दियो ऐनमा भएको व्यवस्था पनि काट्दियो भन्ने गुनासो सुनिन्छ होइन गुनासो त छ रोयल्टी दिनु पर्दैन भनेर यहाँले नै भनिदिनु भयो हामीले भनेको हामीले होइन ऐनले भनेको होइन ऐनमा त छ नि त ऐनमा छैन ऐनमा उल्लेख छ अब जिल्ला समन्वय समिति स्थानीय समुदाय भन्ने जिल्ला समन्वय समुदायलाई ऊ पनि भनेर लेखेको त छ होइन तर जुन 25% प्रदेशलाई 25% पालिकालाई 50% सङ्घलाई भनेर जुन तोकेको छ नि त त्यसले त एड्रेसै गराएन नि यदि त्यहाँ स्थानीय समुदायलाई भनेर छुटिराख्यो भने त्यो हामीले ऐनको व्यवस्था कार्यान्वयन गर्ने हो अब हामीले त गर्ने ठाउँ छैन अब त्यो भन्दा तयमा त गर्न सकिँदैन पालिकाले पाएको प्राप्त जुन 25% छ त्यो चाहिँ जिल्ला समन्वयमा अथवा त्यो चाहिँ हाम्रो पालिकाहरूमा कहाँ गएर चाहिँ तिनीहरूले एड्रेस गर्न भन्ने हो त्यो गर्दाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ त्यो उहाँहरूको समस्यालाई एड्रेस गर्न सकिन्छ जस्तो मलाई लाग्छ हजुर अब यो तपाईँले रेडियो फ्रिक्वेन्सी सुन्नुभएको छ वित्त आयोगले पानी त अन्य भने 5 नम्बरको छ नि खानीको कुरो अलिअलि हाम्रो भएन अहिले होइन खानीको चाहिँ खानीको पछि पनि छ हामी अहिले चाहिँ फ्रिक्वेन्सी रेडियो फ्रिक्वेन्सी करिब करिब 3,53 करोड रुपियाँ चाहिँ रेडियो फ्रिक्वेन्सीको रोयल्टी उठ्दो रहेछ प्राधिकरणले उठाउँछ रेडियो फ्रिक्वेन्सी भनेको प्राकृतिक स्रोत होइन यो हाम्रो 2037 सालको हजुर हाम्रो सर्वोच्च अदालतले पनि त्यसलाई चाहिँ प्राकृतिक स्रोत भनेर भनेको छ त्यो पेट बोलीमा बोलेको छ एउटा निर्णय भएर छ त्यहाँ अर्को चाहिँ संयुक्त राष्ट्रसङ्घले 1970 नै उनीहरूले प्राकृतिक स्रोतको रूपमा चाहिँ
कायम गरेछ हैन अनि युरोपियन युनियन ले अनि बेलायत ले चेकोस्लोभाकिया जर्मन लगायत को 6-7 देश ले पनि प्राकृतिक स्रोत भने भनेको छ हामीले पनि प्राकृतिक स्रोत भनेर भनेका छम अबको चाहिँ आर्थिक वर्ष देखि त्यसले पनि जसरी 25-25-50 गरेर गरेको छ त्यो अनुसार हामी बाँड्ने योजना नै छौ नयाँ चाहिँ कुरा नयाँ कुरा यहाँले त भन्नु भयो हावाको कुरा पनि होला त्यो त हावा हैन फ्रिक्वेन्सी तरंगको कुरा हैन हावाबाट विद्युत निस्किने छ नि त विद्युतको विद्युत नै पर्छ पर्छ सोलर पनि पर्छ सोलर हैन सोलर भखरै हाम्रो चाहिँ सोलर एनर्जीहरु भखरै 20-25 मेगावाट मात्र उत्पादन भइरहेछ अहिले नेपाल भरिमा 620-630 मेगावाट हो क्या जम्मा हावाबाट त्यो ऊर्जा उत्पादन गर्न सकिन्छ भने 22 जिल्लामा एउटा अध्ययन भइरहेछ त्यो भखरै भएकोमा हामीले चाहिँ तत्काल सरकारले नीति चाहिँ प्रमोसन गर्ने नीति भएको हुनाले त्यसलाई चाहिँ रोयल्टी ल्याउने रोयल्टीमा ल्याउने चाहिँ अहिले चाहिँ हामी त्यो स्टेजमा पुगिसकेको छैन हजुर अन्तिममा मेरो अर्को सेगमेन्ट छ एउटा छोटो प्रश्नको छोटो जवाफ अरूले कसैले ऱ्यापिड फायर पनि भन्छन् तर हामीले त्यो शब्द प्रयोग गरेका छैनौँ अब यहाँ धेरै अघि माथि नै चर्चा भइसकेको छ जस्तो वित्त आयोगले गरेका सिफारिसहरू सरकारले सबै हुबहु स्वीकार गरेको छ कि छैन भन्ने प्रश्न त छोटो छ त्यस्तो नगर्नु मिल्दै मिल्दैन अब संवैधानिक संविधानले चाहिँ त्यो नगर्नु भनेर चाहिँ गर्न साथ फेरि एउटा गएर उजुरी हालिहाल्छ सर्वोच्चमा त्यस कारण सबैले कार्यान्वयन गरेछ गरेको छ अहिलेसम्मको प्रतिवेदनमा अनुसार हामीले प्राप्त गरेको रिभ्यूमा जस्तो अघि पनि कुरा गर्यो कुरा भएको थियो जिल्ला समन्वय समितिलाई चाहिँ रोयल्टी नपाउने कुरा चाहिँ यो एकजना अर्थमन्त्री र आयोगको सदस्यको मिलमेतमा काटियो भन्ने कुरा छ नि त्यो त हामी आउनुभन्दा अगाडिको कुरा होला ए हाम्रो चाहिँ अहिले काटिएको होइन ऐनमै ऐन बनाउँदाखेरि हामी आउनु आयोग बन्नुभन्दा अगाडि 2074 मात्र कर्मचारीहरूको आयोग थियो होइन यो उसको चाहिँ यो संविधान सभा रूपान्तरित सभाले चाहिँ गरेको कानुन हो त्यो त्यसमा चाहिँ अलिकति एक्सर्साइज अलिक कमजोर भएको भन्ने हामीले महसुस गरेका छौँ यो आयोग चाहिँ एउटा स्वतन्त्र संवैधानिक आयोग हुँदाखेरि पनि अर्थ मन्त्रालयको एउटा सल्लाहकार बढी जस्तो भयो भन्ने टिप्पणीलाई के भन्नुहुन्छ केही हदसम्म सत्यता छ त्यसमा हजुर किनभने आयोगको चाहिँ छुट्टै हाम्रो सम्पर्क मन्त्रालय अर्थ मन्त्रालय हो हजुर अर्थ मन्त्रालयसँग समन्वय गरेर हामी सबै कार्यक्रमहरू समन्वय कार्यान्वयन गर्छौँ हाम्रो चाहिँ अब हाम्रो सबै प्रतिवेदनहरू राष्ट्रपतिले बुझाउनु पर्ने हुन्छ त्यस कारण अब हाम्रो चाहिँ र वित्त आयोग र चाहिँ अर्थ मन्त्रालयको समन्वय बिना चाहिँ त्यो यो कार्यक्रमहरू अगाडि बढ्दैन हाम्रो सिफारिस कार्य अर्थ मन्त्रालय हुबहु चाहिँ कार्यान्वयन गर्नुपर्छ यो सांसद विकास निर्वाचन क्षेत्र कार्यक्रम चाहिँ यो तपाईँहरूको सिफारिसभित्र पर्छ कि कहाँ पर्छ प्रदेशको पनि छ होइन सङ्घको पनि हुने भयो हामीले त सांसद विकास कोष राख्न हुँदैन भनेर सिफारिसमा लेखे लेखे छ सुन्नुहोस् एउटा हजुर एउटा के भने सरकारको तिन तहको सरकार 7-8 लेयर छ क्या वडा छ पालिका छ होइन प्रदेश छ अनि सङ्घ छ 4 त्यही हो प्रदेश अनि जिल्ला समन्वय 5 भयो होइन अनि अर्को के भयो भने प्रदेश निर्वाचन क्षेत्र सङ्घ निर्वाचन क्षेत्र 7 छ अर्को एउटा छुट्या छ स्वायत्त शासन र के भनिन्छ नि एउटा स्वायत्त क्षेत्र र के भन्छ एउटा विशेष क्षेत्र स्वायत्त क्षेत्र भनिन्छ संविधानमा व्यवस्था भए पनि अहिलेको हाम्रो चाहिँ सीमा निर्धारण गर्ने आयोगले त्यो चाहिँ व्यवस्था गर्न सकेको छैन होइन त्यो गर्दा 8 हुन्छ होइन यदि कुन चाहिँ डेलिभरी गर्ने युनिट हो कुन चाहिँ डेभलपमेन्ट युनिट हो होइन सर्भिस डेलिभर गर्ने कुन चाहिँ डेभलपमेन्ट युनिट हो कुन चाहिँ निर्वाचन युनिट हो राजनीति युनिट हो छुट्याउनु पऱ्यो नि त्यो अनुसार राजनीति क्षेत्र के अरे विकास क्षेत्रले विकास युनिटहरू भनेको हाम्रो चाहिँ बुझाइमा गाउँपालिका हो प्रदेश सरकार हो र सङ्घ सरकार हो किनभने उनीहरूको प्रत्येक वर्ष चाहिँ के अरे 5 आवधिक योजनाहरू तयार भएर हुन्छ विकासको चाहिँ युनिट भने त्यो हो वडा भनेको सर्भिस डेलिभरी युनिट होइन निर्वाचन क्षेत्र भनेको मात्र निर्वाचित गर्ने क्षेत्र होइन त्यसरी त्यो आइडेन्टिफाई गर्नु नसकेको कारणले गर्दाखेरि हाम्रो माननीय ज्यूहरू पनि के भन्छ भने म विकासी हो भनेर उहाँ धारा ल्याइदिन्छु पानी ल्याइदिन्छु ऊ त के भन्छ बाटो खनिदिन्छु र पुल हालिदिन्छु कुलो ल्याइदिन्छु भनेर चुनावको क्रममा चाहिँ कमिटमेन्ट गरे हुनाले त्यो एउटा चाहिँ अलिकति मिसम्याच भएको छ त्यो मिसम्याच गर्नु हुन्न भन्ने पक्षमा हामी छौँ हाम्रो सिफारिसहरू पनि त्यही अनुसार प्रत्येक वर्षको प्रतिवेदनमा त्यो अनुसार सिफारिस भइरहेको छ र हाम्रो आर्टिकल हाम्रो स्मारिका प्रकाशन भएको छ नि त्यसमा 1 उसमा चाहिँ
लेखमा चाहिँ त्यो यो सम्बन्धी राम्रो विस्तृत बयान गरेछ जस्तो अब स्थानीय तहले यो योजनासँग स्थानीय तहको योजनासँग सम्बन्ध छ अहिले चाहिँ जताततै स्थानीय तहले भ्यूटार बनाउँछन् गेट पनि बनाइरहेछन् कहीँ कहीँ चाहिँ ठुल्ठुलो भौतिक संरचना पनि बनाइरहेछन् यो चाहिँ कुन ठीक लाग्छ छोटोमा भन्नुहोस् त बनाउनु हुँदैन भ्यू टावर गेट ठुल्ठुलो सभा हल आवश्यकता के अनुसार त्यो अनुसार गर्नु पर्यो त्यो जो लगानी गर्छ नि त्यो लगानी रिटर्न हुनु पर्यो इकोनोमी रिटर्न हुनु पर्यो त्यो क्षेत्रमै लगाउनु पर्यो भ्यू टावर ठिकै होला जस्तो लाग्छ मलाई तराईको क्षेत्रमा चाहिँ पहाडी क्षेत्रमा भ्यू टावर आवश्यक छैन किन आफै भ्यू टावर होइन एकदम ठिक छ धन्यवाद अब अर्को अन्तिम तपाईँसँग व्यक्तिगत रूपमा रहे व्यक्तिगत रहेछ तपाईँलाई काम गर्नको लागि कोष ठिक कि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ठिक म कति कुन चाहिँ ठिक हो भनेर मलाई दुइटै ठिक हो जस्तो लाग्छ प्राकृतिक संरक्षण कोषमा चाहिँ एउटा एक्जिक्युटिभ टाइपको संस्था थियो र त्यो मेरो पोजिसन पनि एक्जिक्युटिभ थियो मैले विभिन्न निर्णय धेरै वर्षको सम्म पाँच वर्ष हो जहाँ पनि त्यो चाहिँ मैले निर्णय गर्न सक्ने स्थितिमा थियो तर यहाँ चाहिँ सामूहिक निर्णय चाहिने होइन त्यसले चाहिँ एउटा स्पेसिफिक सेक्टर मात्रै हुन्थ्यो यसले चाहिँ देशभरि नै हेर्ने भयो होइन त्यस कारण चाहिँ यसको प्राकृतिक संरक्षण कोषमा नबस्यो भने म यहाँ पनि थिएन होला जस्तो लाग्छ मेरो बेस नै त्यहाँ हो भन्ने लाग्छ हजुर आदरणीय दर्शकबिन उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सदस्य जुद्ध बहादुर गुरुङ उहाँसँग गरिएको कुराकानीसँगै आजको स्थानीय शासन कार्यक्रम यहाँ टुङ्गाउन चाहन्छु हाम्रो अतिथिज्यूलाई यहाँले समय र संवाद दिएर हाम्रो विशेष चाहिँ सूचनाहरू पनि दिनुभयो हाम्रो दर्शकहरूलाई लाभन गरौँ यसको लागि तपाईँलाई धन्यवाद दिएर कार्यक्रम टुङ्गाउन चाहन्छु यसो मेरो व्यक्तिगत तथा हाम्रो राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगको बारेमा केही सूचनाहरू तपाईँको एकदम पपुलर इन्डिजिनियस च्यानल टिभी च्यानलबाट प्रसारण गर्ने अवसर दिनुभएकोमा तपाईँ निर्देशक कुमार यात्रु लगायत टिमलाई धन्यवाद दिन चाहन्छु आदरणीय दर्शकबिन यस्तै हामी संवादहरू लिएर अर्को साता पनि आउनेछौँ अहिलेको लागि भने सम्पूर्ण युनिटका साथ म कुमार यात्रु बिदा चाहन्छु तपाईँलाई जाँदा जाँदै तपाईँको यो कार्यक्रम सम्बन्धी कुनै टिप्पणी अर्थात् गुनासो अर्थात् तपाईँको कुनै यस सम्बन्धी सुझावहरू छ भने यहाँ स्क्रोलमा देखिएको ठेगानामा इमेल गर्न वा सिधा फोन गरेर सुझावहरू पठाउन सक्नुहुन्छ यसो भन्दै आजको लागि सम्पूर्ण युनिटको साथ म पनि बिदा चाहन्छु नमस्कार